मित्रहरु नमस्कार आजको भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु आजको विषयवस्तु रहेको छ कुन जिल्लाको के विशेषता अब लागौ आजको पहिलो प्रश्नतिर हिमाल पारीको जिल्ला भनेर कुन-कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो मनाङ र मुस्ताङ झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो बागलुङ नयाँ नेपाल भने चिनिने जिल्लाहरू कुन-कुन हुन् यस प्रश्नको सही उत्तर हो बाँके बर्दिया कैलाली र कञ्चनपुर ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो दैलेख उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो धादिङ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो पर्सा महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन-कुन हुन् यस प्रश्नको सही उत्तर हो मकवानपुर र अर्घाखाँची नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो पूर्वी रुकुम 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो रुकुम नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ यस प्रश्नको सही उत्तर हो मुस्ताङ कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो गुल्मी सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो सोलुखुम्बु चिया खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो इलाम सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो हुम्ला नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो बागलुङ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो ओखलढुङ्गा आजको लागि अन्तिम प्रश्न सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो यस प्रश्नको सही उत्तर हो सिन्धुली आजको लागि सामग्री यति नै यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु हस्त नमस्कार